नेपाली फिचर फिल्म गाडा सत्रको विशेष प्रदर्शनी इटारीमा गरिने भएको छ एड्रिमर प्रोडक्सन टिमले निर्माण गरेको नेपाली फीचर फिल्म को, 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 फिचर फिल्म गाडा सत्रको इटहरीमा आगामी शनिबार विशेष प्रदर्शन गरिने भएको पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो इटहरी स्थित इलाइट सिनेमा हलमा गाडा सत्र नामक नेपाली फिचर फिल्मको विशेष प्रदर्शन गर्न लागेको पत्रकार सम्मेलनमा सहायक निर्देशक प्रवेश न्यौपानेले जानकारी गराएका छन् करिब आठ लाखको लगानीमा निर्माण सम्पन्न भएको फिल्मको अधिकांश छायाङ्कन सुनसरीका विभिन्न स्थानमा गरिएको निर्देशक रिहान बताएका छन् नेपाली फिचर फिल्म गाडा सूत्रमा राष्ट्रिय स्तरमा नाम कमाएका तथा स्थानीय केही कलाकारहरूको अभिनय रहेको फिल्मका कार्यकारी निर्माता मणिराज राईले जानकारी गराएका छन् पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको जवाफ सो फिल्मको प्रोड्युसर आश्रित चापागाई लगायतले दिएका थिए